हेलो एन्ड नमस्ते गाइस, हजुरलाई फेरि युट्युब च्यानलमा मेरो स्वागत छ। सो आज मैले हजुरको लागि फेरि नयाँ रेसिपी ल्याएको छु। सो यसलाई चाहिँ ब्याटर भन्छ। सो यसको लागि के इन्ग्रिडियन्ट चाहिन्छ त भनेर म हजुरलाई भन्छु त आउनु होला यति गरौँ है त गाइस। सो सुरुमा हामीले हरियो मटर लिन्छौँ, त्यसपछि लसुन, त्यसपछि अदुवा, त्यसपछि धनियाँ, त्यसपछि खुर्सानी, त्यसपछि मुला। सो ब्याटरको लागि यही हो इन्ग्रिडियन्ट। सो त्यसपछि टमाटर मेन इन्ग्रिडियन्ट। सो हामीले फर्स्टमा हामीले प्यान लिन्छौँ, प्यानमा हामी तेल राखेँ। तेल राखिसकेपछि चाहिँ एकछिन हामीले यसलाई तात्न दिन्छौँ। अनि तातिसकेपछि चाहिँ हामीले मेथी फुराउँछौँ। अनि मेथी फुराएपछि चाहिँ हामीले लसुन फुराउँछौँ। अनि त्यसै गरी हामीले अदुवा लिन्छौँ। अनि त्यसै गरी खुर्सानी लिन्छौँ। अनि यसलाई चाहिँ अलिक मजाले अनि चलाइदिनु होला। अनि हल्का यसको कलर चेन्ज हुन्छ, हल्का ब्राउन हुन्छ। अनि फेरि एकछिन चलाउनु होला। हाम्रो कलर देख्न सक्नुहुन्छ ब्राउन भयो। अनि त्यसपछि हामीले अब टमाटर एड गर्छौँ। अनि हामीले टमाटर एड गरेर यसलाई मजाले चलाइदिनु होला। अनि चलाइसकेपछि चाहिँ यसलाई एकछिन ढाकिदिनु होला। अनि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ हल्का पानी आइसकेको छ है ब्याटरमा चाहिँ। अनि त्यसपछि हामीले बेसार लिन्छौँ। अनि फेरि यसलाई मजाले चलाइदिएर फेरि यसलाई चाहिँ 1-2 मिनटको लागि चाहिँ हामीले ढाक्छौँ। सो देख्न सक्नुहुन्छ यो ब्याटरको कलर कस्तो राम्रो आयो। सो पानी पनि निस्केछ। सो यसलाई मजाले चलाइसकेपछि चाहिँ अब हामीले चाहिँ यसमा मुला एड गर्छौँ। त्यसै गरी नै हामीले हरियो मटर एड गर्छौँ। अनि त्यसै गरी हामीले चाहिँ अब ठुलो खुर्सानी लिन्छौँ। त्यसै गरी नुन लिन्छौँ एज पर टेस्ट। अनि त्यसै गरी हामीले तिमु लिन्छौँ। यसले चाहिँ मिठो टेस्ट आउँछ। अनि त्यसै गरी हामीले तिलको छोप लिन्छौँ, यसले चाहिँ स्वाद दिन्छ। यो चाहिँ चोइस हो। अनि यसलाई चाहिँ मजाले चलाइदिनु होला है। अनि चलाइसकेपछि चाहिँ हामीले यसलाई चाहिँ अब मजाले यसलाई 5-10 मिनटको लागि हामीले ढाक्छौँ। अनि फेरि अब हजुरले देख्न सक्नुहुन्छ यसको हल्का हल्का पाक्न लाग्छ है। यसलाई चलाउनु होला। अनि फेरि अनि यसलाई चाहिँ अब धनियाँको पत्ता एड गरेर फेरि यसलाई चाहिँ 1-2 मिनटको लागि ढाकिदिनु होला। ल अब हाम्रो ब्याटर चाहिँ रेडी भयो है गाइस। हेर्न सक्नुहुन्छ कस्तो मिठो देखेको छ। यो झन् चिसो मौसममा यो ब्याटर त झन् कस्तो मिठो हुन्छ। बनाउनु होला है। सो मैले चाहिँ अब बाटोमा राखेँ है। मेरो ब्याटर चाहिँ रेडी भयो। सो यो ब्याटर एकचोटि हजुरले घरमा ट्राई गर्नु होला है। हाम्रो एकदमै मिठो हुन्छ। मिठो लागेमा कमेन्ट र लाइक गर्नु होला। थ्याङ्क यू।